आज हामी एपिथेलियल टिस्यु सम्बन्धी डिस्कस गर्छौँ। यो एउटा टाइप अफ टिस्यु हो। टिस्युलाई क्लासिफाई गर्दा हामीले एपिथेलियल, मस्कुलर, नर्भस टिस्यु र कनेक्टिभ टिस्यु भन्छौँ। आज चाहिँ ती मध्येको हामी एपिथेलियल टिस्यु बारे डिस्कस गर्छौँ। अब यसमा यो एपिथेलियल टिस्युको स्पेसिफिसिटी के हो भने यसमा धेरै सेल हुन्छ, म्याट्रिक्स र फाइबर हुँदैन। यसको ओरिजिन चाहिँ सबै डर्मल रिजनबाट यो ओरिजिनेट हुन सक्छ। त्यसै गरी अब यो एपिथेलियल टिस्यु चाहिँ कस्तो ठाउँमा पाइन्छ भने त्यो बडी वा ग्ल्यान्डको लाइनिङहरूमा पाइन्छ। अब यसका टाइप्सहरूको डिस्कस गर्दाखेरि यो सिम्पल र कम्पाउन्ड वा स्ट्राटिफाइडमा क्लासिफाई गर्न मिल्छ। अब सिम्पलकै कुरा गरौँ पहिला। सिम्पल एपिथेलियल टिस्यु चाहिँ वान लेयर्ड हुन्छ। जस्तै यो एउटा सेल भयो भने सेल चाहिँ जहिले पनि बेसमेन्ट मेम्ब्रेनसित अट्याच भइरहेको हुन्छ। अब कसरी भन्दा ग्रुप अफ सेल त्यसरी बेसमेन्ट मेम्ब्रेनसित एउटा लेयरमा मात्रै अट्याच भएर बसेको हुन्छ। अब यसको टाइप्सहरू एउटा टाइप छ सिम्पल स्क्वामस एपिथेलियम। स्क्वामसको अर्थ फ्ल्याट सेल्सहरू सबै बेसमेन्ट मेम्ब्रेनमा अट्याच भएका हुन्छन्। यसको एक्जाम्पलहरू याद गर्नलाई नेमोनिक एबिसिडीबाट एबाट एल्भियोलाई, बीबाट बाउमेन्स क्याप्सुल, यो नेफ्रोन किडनीमा पाइन्छ अनि यो चाहिँ पिसिटी भन्दा अगाडिको रिजनलाई मानिन्छ। अर्को सीबाट सिलोमिक वा भिसेरल एपिथेलियम, डीबाट डिसेन्डिङ लिम्ब लुप अफ हेनले। अब यो पनि नेफ्रोनकै एउटा पार्ट हो। नेफ्रोनको कम्प्लिट पार्ट एक्सक्रिटरी सिस्टममा नि पढिन्छ। यहाँ पनि यसो चर्चा गरौँ। लिम्ब लुप अफ हेनले जुन यो छ यसको एउटा हाइलाइटेड पार्ट डिसेन्डिङ पार्ट भन्छ, डिसेन्डिङ लिम्ब लुप अफ हेनले, यो पनि पर्यो। त्यसै गरी इन्डोथेलियम र इन्डोकार्डियम यीबाट। त्यसै गरी अर्को छ सिम्पल क्युबोइडल एपिथेलियम। नामबाटै हामीले भन्न सकिन्छ कि यो क्युब जस्तो हुन्छ। यसलाई क्युबिकल नि भन्छ, क्युबिकल एपिथेलियम, जसको चाहिँ सेन्ट्रल न्युक्लियस हुन्छ, तल बेसमेन्ट मेम्ब्रेनसँग अट्याच हुन्छ। अब यो पनि याद गर्नलाई एलजी अनि पिक्युआरएसटीबाट क्यु हटाइदिउँ अनि 3पिआरएसटी भनेर याद गर्दाखेरि अलि सजिलो होला। अब एलबाट लेन्स, जीबाट जर्मिनल एपिथेलियम, त्यसै गरी पीबाट तीनटा याद गर्दा राम्रो होला, प्यानक्रियाज, पिसिटी र डिसिटी नेफ्रोनकै पार्टहरू अघिको। त्यसै अर्को चाहिँ कोरोइड प्लेक्सस। अनि आरबाट रेटिना, यो नि याद गरिहालौँ कि लेन्स र रेटिना दुइटैमा छ भनेर। त्यसै गरी एसबाट स्यालिभरी ग्ल्यान्ड, स्वेट ग्ल्यान्डहरू, मेनली ग्ल्यान्डहरू क्युबोइडल नै हुन्छन्। त्यसै गरी टीबाट थाइरोइड फोलिकल। अब अर्को छ सिम्पल कोलुम्नार एपिथेलियम। यो चाहिँ अब कोलुम्नार भनेपछि टल सेल्सहरू जस्तै कोलुम्नार सेल्सहरू हुन्छ, जसको चाहिँ न्युक्लियस अलि तलपट्टि हुन्छ, बेसल न्युक्लियस बेसमेन्ट मेम्ब्रेनसँग अट्याच। अब यो नि दुईवटा टाइपको हुन्छ। त्यो फ्री सर्फेसमा सिलिया छ भने सिलिएटेड, जसलाई हामी भन्छौँ सिलिएटेड कोलुम्नार एपिथेलियम। अब यो सिलियाको काम चाहिँ मोसन सम्बन्धी हुन्छ, कुनै सब्सटेन्सलाई चाहिँ मुभ गर्नलाई। अब यो याद गर्नलाई एफयु एन्ड फन, घुम्न रमाइलो हुन्छ, फन भनेर नि याद गर्न मिल्यो। अनि फ्यालोपियन ट्युब एफ भने के मुभमेन्टलाई, स्पर्म, ओभम, जाइगोटहरू जस्तो स्ट्रक्चरलाई। त्यसै गरी युबाट अप्पर रेस्पिरेटरी ट्र्याक्ट। अब यसले चाहिँ म्युकसलाई मुभ गर्न हेल्प गर्छ। जस्तै अब फरेन डस्ट पार्टिकलहरू रेस्पिरेटरी ट्र्याक्टमा आयो भने चाहिँ यो म्युकसमा अट्याच हुन्छ अनि यो सिलियाको मुभमेन्टले फेरि फर्काउने काम गर्छ म्युकसलाई। त्यसै गरी अर्को भयो एनबाट न्युरोसिल अफ सिएनएस, जसले चाहिँ सिएसएफलाई मुभ गर्छ, सेरेब्रो स्पाइनल फ्लुइड। त्यसै गरी अर्को भयो नन सिलिएटेड कोलुम्नार एपिथेलियम। अब यो चाहिँ डाइजेस्टिभ ट्र्याक्टहरूमा बढी पाइन्छ, स्टोमकदेखि स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन रिजनमा, अनि गल ब्लाडरमा पनि। अब यो स्मल इन्टेस्टाइन मेनली एब्जर्प्सन भएको रिजनमा चाहिँ यसको मोडिफिकेसन हुन्छ, माइक्रोभिल्लाई भन्छ।
यसले एब्जर्ब गर्न हेल्प गर्छ र माइक्रोभिल्लाई र सिलिया फरक कुरा हुन्। त्यसैगरी अर्को टाइप छ स्युडो स्ट्र्याटिफाइड एपिथेलियम वा स्युडो स्ट्र्याटिफाइड कोलुमनार एपिथेलियम। अब स्युडो मतलब फल्स, स्ट्र्याटिफाइड मतलब ग्रेटर देन 1 लेयर। अब यो दुईटा हिस्टोलोजिकल इमेज हेरौँ। यसमा यो के देखिन्छ भने पहिलो इमेजमा दुईटा सेल जस्तो एउटै रिजनमा देखिन्छ। अब यसमा चाहिँ के देखिन्छ भने एउटाभन्दा बढी लेयर छ जस्तो देखिन्छ, जबकि अर्को इमेजमा एउटा लेयर मात्रै छ, क्लियरली देखिन्छ। राइटकोलाई हामीले सिम्पल कोलुमनार भने लेफ्टको नि कोलुमनार हो, तर यो ग्रेटर देन 1 लेयर जस्तो देखियो नि यो होइन, त्यसैले यसलाई स्युडो स्ट्र्याटिफाइड भन्यो। अब यसमा कसरी स्ट्रक्चर अरेन्ज भए हुन्छ भने टल सेल्स र अर्को सानो सेल्स हुन्छ र यस्तो अरेन्जमेन्ट चाहिँ भएको हुन्छ। अब यहाँ सबै सेलहरू बेसमेन्ट मेम्ब्रेनमा अट्याच भए हुन्छ र यो 1 लेयरको हुन्छ, त्यही भएर यो सिम्पलमा हामीले राख्यौँ र एउटा टल कोलुमनार सेलको फ्री सर्फेस हुन्छ, अर्कोको हुँदैन। त्यसै गरी अब यस्तो अरेन्जमेन्टले गर्दाखेरि 1 लेयरभन्दा बढी जस्तो देखिएर यसलाई हामी भन्छौँ स्युडो स्ट्र्याटिफाइड कोलुमनार एपिथेलियम। अब यसको एक्जाम्पल टेलिभिजनमा चाहिँ वुल्फ देखाइरहेको पिक्चर भनेर याद गरौँ। अब हिन्दीमा भन्दा टिभी पे वुल्फ भनेर याद गर्न मिल्यो। अब धेरैजसो रेस्पिरेटरी ट्र्याक्टमा हुन्छ यो। टी र बी भने ट्र्याकिया ब्रोङ्काई, ओल्फ्याक्टरी एपिथेलियम लास्टको, अनि पीबाट पेनाइल र मेम्ब्रेनस युरेथ्रा भयो र ईबाट स्ट्याचियन ट्युब इयरमा हुने। अब हामी कम्पाउन्ड वा चाहिँ स्ट्र्याटिफाइड एपिथेलियम सम्बन्धी डिस्कस गरौँ। यसको फर्दर सब टाइप्सहरू हुन्छन्। अब यो भनेको चाहिँ के भने ग्रेटर देन 1 लेयर भयो भने, अनि एउटा कुरा याद गरौँ कि अप्पर मोस्ट लेयर हेरेर हामीले क्लासिफाई गर्न जानौँ है त। अब सिम्पलमा 4वटा टाइप थियो, स्क्वामस, क्युबोइडल, कोलुमनार, स्युडो स्ट्र्याटिफाइड। अब स्ट्र्याटिफाइड पनि स्क्वामस टाइपको हुन्छ एउटा सिम्पल जस्तै। अब यो अप्पर मोस्ट सेल चाहिँ स्क्वामस सेल हुन्छ यसमा, जस्तै यहाँ मैले रफली एउटा फिगर बनाएँ जसमा चाहिँ अप्पर मोस्ट सेल चाहिँ स्क्वामस हुन्छ र लोअर मोस्ट सेल मात्रै बेसमेन्ट मेम्ब्रेनसँग अट्याच भएको हुन्छ। अब यो नि दुईटा सब टाइपका हुन्छन्। अब त्यो चाहिँ केराटिन भन्ने छ कि छैन भनेर डिटरमाइन गर्न सक्छ। यदि केराटिन लेयर छ भने त्यसलाई हामी भन्छौँ स्ट्र्याटिफाइड स्क्वामस केराटिनाइजिङ एपिथेलियम। अब यो चाहिँ ड्राई पार्ट अफ बडी भनेर याद गरौँ, नआस भनेर, नेमोनिक, नेल, हेयर र स्किन। त्यसै गरी अर्को केराटिन नभएकोमा जसलाई भन्छ स्ट्र्याटिफाइड स्क्वामस नन केराटिनाइजिङ एपिथेलियम, जुन चाहिँ बडीको वेट पार्टहरूमा भनेर याद गरौँ, जस्तै कोर्निया, कन्जङ्टिभा, माउथ, फ्यारिङ्स, एसोफ्यागस, एपिग्लटिस अनि टङको चाहिँ लेयरिङ लाइनिङमा मात्रै हुन्छ, जबकि यो त स्केलेटल मसल हो, यो मस्कुलर टिस्यु भन्नुपर्छ मेनली। त्यसै गरी एनल क्यानल, भजाइना एसेक्ट्रा। अब स्ट्र्याटिफाइड स्क्वामस पछि हामी जाम स्ट्र्याटिफाइड क्युबोइडल एपिथेलियम। सिम्पल क्युबोइडल जस्तै त्यसको नि स्ट्र्याटिफाइड पार्ट चाहिँ स्ट्र्याटिफाइड क्युबोइडल, जसको आउटर पार्ट चाहिँ क्युबोइडल नेचरको हुन्छ। तल जस्तो भयो नि आउटर पार्ट क्युबोइडल हुनु पर्यो। अब यसको एक्जाम्पल याद गर्नलाई एउटा नेमोनिक ओभर स्वेटर, बाहिर स्वेटर लाग्यो भन्ने हिसाबले। अब यो नि क्युबोइडल क्युबिकल छ नि। अब ओबीबाट ओभरियन फोलिकर अनि अर्को डक्ट अफ स्वेट ग्ल्यान्ड अफ एडल्ट। त्यसै गरी अर्को छ स्ट्र्याटिफाइड कोलुमनार एपिथेलियम, जसमा अब हामीले भन्न सकिहालिन्छ आउटर चाहिँ कोलुमनार सेल्स हुनु पर्यो। अब यसको एक्जाम्पल कर्ड, दही। सीबाट कन्जङ्टिभा, यसको बल्बर पार्ट मात्रै हुन्छ, जबकि हामीले कन्जङ्टिभालाई कहाँ पनि पढाएको थियौँ भन्दा स्ट्र्याटिफाइड स्क्वामस नन केराटिनाइजिङवाला भनेर, यो चाहिँ लिड मार्जिनतिर हुन्छ। त्यसै गरी युआर युरेथ्रा अनि डीबाट डक्ट अफ लार्ज ग्ल्यान्ड। अब अर्को स्पेसल टाइप त्यहाँ स्युडो स्ट्र्याटिफाइड थियो, यहाँ ट्रान्जिसनल एपिथेलियम।
अब के कारणले स्पेसल भयो भने यसको चाहिँ स्ट्रेचिङ क्यापेसिटी म्याक्सिमम छ र यसको अप्पर मोस्ट पार्टमा एकदमै डोम सेप्ड सेलहरू हुन्छ र यसको एक्जाम्पल चाहिँ मोर स्ट्रेचिङ चाहिने पार्टहरू युरिनरी सिस्टममा नि पढिन्छ रिनल पेल्भिस क्यालिक्सहरू अनि युरिटर युरिनरी ब्लाडर अनि युरेथ्राको मोस्टली प्रोक्सिमल पार्ट अगाडिको पार्ट किनभने युरेथ्रालाई हामीले के पनि टाइप भनेर पढेका छौँ स्युडो स्ट्राटिफाइड कोलुम्नार र स्ट्राटिफाइड कोलुम्नारमा पनि पढेका छौँ अब अर्को ग्ल्यान्डुलर एपिथेलियम यो भनेको चाहिँ एपिथेलियल टिस्यु इन्भल्भ इन प्रोडक्सन एन्ड रिलिज अफ डिफ्रेन्ट सिक्रिटरी प्रोडक्ट्स लाइक स्वेट सलाइभा म्युकस हर्मोन्स इन्जाइम्स अब यो सिक्रिटरी सेल्सले यो सिक्रिटरी प्रडक्ट रिलिज गर्ने हो जसको चाहिँ साइटोप्लाजममा के हुन्छ भन्दाखेरि जाइमोजेन ग्रान्युल इन्ट्रान्समा नि सोधिरहेको हुन्छ कहिलेकाहीँ अब यसका टाइप्सहरूको बारेमा डिस्कस गरौँ टाइप्स चाहिँ धेरै बेसिसमा हामीले क्लासिफाई गर्न सकिन्छ एउटा भयो प्रेजेन्स अर एब्सेन्स अफ डक्ट वा सेल्युलर नेचरको आधारमा यो एउटा सेल छ कि धेरै सेल छ भनेर अनि अर्को यसको सिक्रिसनको आधारमा अर्को चाहिँ यसको सिक्रिसनको नेचरको आधारमा कस्तो छ थिक छ कि वाटरी छ कि वा चाहिँ यो ग्ल्यान्डको टाइपको आधारमा ट्युबुलर छ कि एल्भ्युलर छ कस्तो नेचर छ भनेर अब हरेक टाइपलाई हेर्दै जाउँ अब नम्बर 1 टाइपमा प्रेजेन्स अर एब्सेन्स अफ डक्टको आधारमा यसलाई हामी एक्जोक्राइन जसले इन्जाइम सिक्रिट गर्छ इन्डोक्राइन जसले हर्मोन सिक्रिट गर्छ र हेटेरोक्राइन जसले दुईटै सिक्रिट गर्छ यसलाई डिटेलमा पनि मैले इन्डोक्राइनोलोजीमा भनेको छु त्यसै गरी अर्को सेल्युलर नेचरको आधारमा युनिसेल्युलर यसको एक्जाम्पल गब्लेट सेल्सहरू छ जुन चाहिँ इन्टेस्टाइनल रिजनमा यसले म्युकस सिक्रिट गर्छ त्यहाँ पाइन्छ र अरू सबै टाइपका ग्ल्यान्डहरू मल्टिसेल्युलर नै हुन्छन् त्यसै गरी सिक्रिसनको आधारमा यसलाई हामी होलोक्राइन भनेर एउटा क्लासिफाई गर्न मिल्छ जहाँ चाहिँ सबै सेल नै डिस्ट्रोय भएर बल्ल त्यो चाहिँ सिक्रिसन बनिदिन्छ सिक्रिसन बन्नलाई सेल डिस्ट्रोय हुनु पर्यो एक्जाम्पलको लागि सेबासियस ग्ल्यान्ड स्किनको केसमा टार्सल ग्ल्यान्ड चाहिँ वा चाहिँ म्युबोमियन ग्ल्यान्ड भन्छ आईको केसमा यो चाहिँ वाटरप्रुफ जस्तो सिक्रिसन हुन्छ यसको ओइली सिक्रिसन भएर आँखाको मोसनको लागि स्किनमा नि वाटरप्रुफ नेचर देखाउन त्यसै गरी भयो अर्को अपोक्राइन ग्ल्यान्ड जसमा चाहिँ सेलको पार्ट चाहिँ टुक्रिएर सिक्रिसन बन्छ जस्तै एउटा सेल भयो भने त्यसको पार्ट यसरी टुक्रिएर त्यो चाहिँ अब सिक्रिसनको रूपमा चाहिँ युज हुन्छ बडीमा अब यसको एक्जाम्पल मेमोरी ग्ल्यान्ड जसलाई हामी भन्छौँ मोडिफाइड अपोक्राइन स्वेट ग्ल्यान्ड पनि भन्छौँ हामीले त्यसै गरी लास्टवाला मेरोक्राइन वा इक्राइन ग्ल्यान्ड भन्छ जसमा चाहिँ सेलले सिक्रिसन रिलिज गर्छ डिफ्युजन जसरी सिम्पल डिफ्युजन जसरी अनि त्यो चाहिँ अब सेल केही नै डिस्ट्रोय हुने भएन चाहिँ धेरै ग्ल्यान्डहरू यस्तै हुन्छ जस्तै जिआईको ग्ल्यान्डहरू सबै सिक्रिसनहरू चाहिँ यस्तै टाइपको हुन्छ अब अर्को नेचर अफ सिक्रिसनको आधारमा हामीले सेरस ग्ल्यान्ड भन्नु मिल्छ जसको सिक्रिसन चाहिँ अलि वाटरी थिन हुन्छ जस्तै स्वेट ग्ल्यान्ड प्यानक्रियाजहरू त्यसै गरी अर्को म्युकस जसको सिक्रिसन थिक हुन्छ म्युकस भनेपछि थाहा भइहाल्यो गब्लेट सेलहरू त्यसको एक्जाम्पल त्यस गरी मिक्स्ड जसको चाहिँ जुन टाइपको नि हुनसक्छ दुईटै टाइपको भन्नु अब सेलिभरी ग्ल्यान्डको हेरौँ सेलिभरी ग्ल्यान्ड 3टा टाइपको हुन्छ प्यारोटिड सबलिङ्गुअल जिब्रोको मुनि भन्न खोजेको बिलो टङ अर्को सब म्यान्डिबुलर त्यस्तै गरी अब यो प्यारोटिड ग्ल्यान्ड चाहिँ सेरस नेचर हुन्छ सबलिङ्गुअलवाला सेलिभरी ग्ल्यान्ड म्युकस सब म्यान्डिबुलर मिक्स बी छ भनेर नि याद गरौँ बोथ टाइपको सिक्रिसन भनेर म्यान्डिबुलरमा सब म्यान्डिबुलरमा त्यसै गरी अब लास्टवाला टाइप अफ क्लासिफिकेसन यो अलि इम्पोर्टेन्ट पनि छ त्यसैले यसलाई अलि छुट्टै तरिकाले डिस्कस गरौँ अलि धेरै पनि छन् अब ट्युबुलर र एल्भियोलर भनेर बुझौँ अब जसको चाहिँ सिक्रिटरी पोर्सन यस्तो टाइपको ट्युबुलरमा
अलिकति सुन्नेको जस्तो हुँदैन, एल्भियोलरमा हुन्छ भन्ने हिसाबले याद गरौँ। अब सिम्पल र कम्पाउन्ड टाइप हुन्छ। सिम्पल टाइपभित्र पनि सिम्पल ट्युबुलर ग्ल्यान्ड भन्छ, जसको चाहिँ एक्जाम्पल भयो क्लिफ अफ लाइभरकुन। अब यो ट्युब जस्तो एल जस्तो देखिन्छ भनेर याद गरौँ। अर्को ब्रान्च ट्युबुलर, अब जसको एक्जाम्पल जियुटी भनेर ग्यास्ट्रिक ग्ल्यान्ड र युटेराइन ग्ल्यान्ड भनेर नि याद गर्न सजिलो होला। अर्को सिम्पल कोइल ट्युबुलर, जुनमा चाहिँ कोइलिङ जस्तो हुन्छ त्यो ग्ल्यान्डमा, र यो कोइल एस जस्तो देखाएको छु मैले यहाँ। अब स्वेट ग्ल्यान्ड भनेर याद गरौँ, सजिलो होला याद गर्न। त्यसै गरी सिम्पल एल्भियोलर, जसको चाहिँ एन्ड बल्ज जस्तो हुन्छ, अनि अब कट र सेमी सर्कल, काटेको सेमी सर्कल जस्तो याद गर्नलाई क्युटेनियस अफ फ्रग र सेमिनल भेसिकल अफ म्यामल्स भनेर याद गरौँ। त्यसै गरी सिम्पल ब्रान्च्ड एल्भियोलर, जुनमा चाहिँ ब्रान्चिङ टाइपको हरू देखिन्छ। अब यसको एक्जाम्पल सेबासियस ग्ल्यान्ड, बिएबाट ब्रान्च्ड एल्भियोलर भनेर नि याद गर्न खोजौँ, सजिलो होला। त्यसै गरी अर्को आयो कम्पाउन्ड ट्युबुलर एल्भियोलर र ट्युबुलो एल्भियोलर हुन्छ। अब कम्पाउन्ड ट्युबुलरमा चाहिँ ब्रान्चिङमा पनि अझै भित्र ब्रान्चिङ जस्तो यस्तै खालको अरेन्जमेन्ट जस्तै देखिन्छ। यो कता कता काउली फ्लावर जस्तै देखिने भएर यसको नेमोनिक पनि त्यस्तै हिसाबको छ, काउली भनेर। काउपर्स ग्ल्यान्ड र लिभर याद गर्नु पर्यो यसमा। सिम्पल कम्पाउन्ड एल्भियोलरमा चाहिँ त्यही ट्युबुलर जस्तै तर लास्टमा बल्ज भएको जस्तो स्वेलिङ जस्तो स्ट्रक्चर। अब यसको एक्जाम्पल सबलिङ्गुअल र सबम्यान्डिबुलर, सेलिभरी ग्ल्यान्डहरू यसबाट आउने भनेर याद गरौँ। ट्युबुलो एल्भियोलरमा दुईटै टाइपको अरेन्जमेन्ट देखिन्छन्, र यसको एक्जाम्पल प्यारोटिड ग्ल्यान्ड, यो नि सेलिभरी ग्ल्यान्डकै टाइप हो। अर्को प्यान्क्रियाज, पी पनि एउटा ट्युबुलर र एल्भियोलर जस्तै खालको, दुईटै नेचर जस्तो खालको स्ट्रक्चर देखिन्छ, त्यही हिसाबले नि याद गर्दा भयो।